वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस. बाटोमा चाहिँ सानो झर्ना भनौँ न झर्ना भेट्यो. सो है एउटा ह्यान्डल छुट्टा हाने अगाडि पानी परिरहेको थियो, मैले भिडियो बनाउन सकेन. कुले खानदेखि चाहिँ भिडियो बनाइदिन्छु स्टेडियम लाइन्स. सो म अहिले नर्कु पुगेँ. अब अगाडि पानी परेर भिडियो बनाउनै मिलेन. अब यहाँबाट चाहिँ कन्टिन्यू भिडियो दिने भन्ने विचार छ. लेट्स से हेरौँ मौसमले साथ दिन्छ कि नै. सोलो राइड फ्रम काठमाडौँ टु मार्कु कुलेखानी ड्याम. तर अगाडि पानी परेर भिडियै बनाउनु पाएन. अब चाहिँ यहाँबाट चाहिँ पानी रोकिरहेछ, यहाँबाट चाहिँ अब भिडियो बनाइन्छ. दिस इज द भिलेज अफ मार्कु. अब यो चाहिँ अति बवाल भइहाल्यो. नेचुरल ब्युटी अफ कुलेखानी एन्ड बवालै छ क्या. अब के भन्नु यो भन्दा. कतिजनाले कमेन्ट गरेको थियो मोटो ब्लग चाहियो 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 भनेर. अब आई ह्याभ नो गोप्रो. गोप्रो त छैन बट एडजस्ट गरौँ भनेर. यो सानो यहाँको भ्यू चाहिँ बवाल छ. ट्विन रहेछ बोटिङ. यताबाट फर्केर अब चित्लाङ जाने भन्ने कुरा हो. जति पानी पर्न लाग्यो जस्तो छ. हरियाली छ, हरियाली हरियाली. बवाल चाहिँ एउटा खतरा चिज पार गरेर अब लेट्स. बवालै हिँड्यो रहेछ यार, पहिला त्यस्तो थिएन. एन्ड सेकेन्ड स्टेप अल्सो कम्प्लिटेड. इट्स एडभेन्चर अफ गेम. वान अफ द मोस्ट के भन्छ त्यसलाई डेन्जरस गेम इन रियल लाइफ. अब चाहिँ बाटो अक्का छ जस्तो छ. लेट्स सी अगाडि के छ. चिप्लो पनि रहेछ, पहिरो पनि धेरै आएको छ यतातिर. अहिले कुले खानदेखि अगाडि छु म. लास्टसम्म हेरिदिनु होला भिडियो जस्तो भए पनि भन्ने. सक्दोसम्म राम्रो बनाउँछु. अब हेरौँ भिडियो कस्तो हुन्छ भनेर थाहा त छैन मलाई. आई एम नट स्योर. दुई ठाउँ चाहिँ बाटो बिग्रेको रहेछ यता गरिसकेछ. सोलो राइड फ्रम काठमाडौँ टु चित्लाङ. सब केटाहरूले भाउ खोज्यो अन्तिममा, कोही आएन. सो अब म कन्फ्युज भएँ, माथि जाने कि तल जाने. राई रेनकोट खस्यो छ तर दामी देख्यो क्या बिउ. यहाँ यो बिच भा बिच त्योमा छ क्या. रिसर्ट हो कि यो मलाई त्यो थाहा भएन. तर बवाल बनाएको रहेछ यसैले बस्ने बिचमा बस्नलाई चाहिँ बवाल बनाइदिएर चाहिँ एउटा यहाँ छ, एउटा यहाँ छ. सो गाइस हामी चित्लाङ नजिक पुग्न लागिसक्यौँ. अब सल्लाघारी रहेछ यहाँ, सल्लाघारी.
बाटो बाटोमा क्याबेज मात्रै छ त यहाँ त के हो बवाल फल्दो रहेछ क्या हो पुरै त्यो नै क्याबेज क्याबेज मात्रै छ बारी नै सबैको मकै थोरै छ अहिले रोड पनि स्लिपरी छ सब चिज ट्रेडिसनली रहेछ परम्परागत रूपमा रहेछ क्या बबाल चढाउँ एन्ड अब म पुग्न लाग्यो रिसोर्टमा नास्पति नास्पति यहाँ चाहिँ बाटो कस्तो रहेछ भन्दा बिचमाथि गिट्टी हालिदिएको रहेछ गिट्टी बजार एरियामा मात्रै पिच गरेर रहेछ यहाँ चाहिँ लास्टै हिँडो छ क्याबेजलाई बन्दा हुन्छ होइन आमा म क्या बाटो फल्दो रहेछ त यहाँ सेक्सी बाटो रहेछ सेक्सी बेलुकाको 7 बजे हामी चित्लाङ रिसोर्टमा पुग्यौँ र हामी अहिले यहीँ बसिरहेको छौँ सो आएर फ्रेस भइयो भ्यू दामी छ आज म बस्ने कटेज चाहिँ यही हो लेट्स सी हेरौँ यो चाहिँ म बस्ने कटेज र मेरो रुम यो बेड दुइटा छ सो मैले नुहाएर आइसकेँ अब खाना खान जाने बाथरुम यो चाहिँ बाथरुम सो फाइनली गाइस हामी चित्लाङ पुग्यो फ्रेस भएर अहिले यहाँ खाना खाना वेट गरिरहेको छ 8 बजे डिनर है अहिले चाहिँ म यहाँ गुडमा के भन्छ होला म बसिरहेको छु म लाइक बवाल छ भोलि चाहिँ म एउटा ड्रोन चढाल्छु त्यसपछि मोटर ब्लग हाल्न त अब हेरौँ चार्ज कति टिक्छ अनि भोलि फर्किने हो अनि एउटा इन्ट्रो भिडियो पनि आउँछ यो चाहिँ हाम्रो प्लान रिसोर्ट एन्ड थ्याङ्क यू फर वाचिङ एन्ड किप सपोर्टिङ किप लभिङ गाइस बी रेडी फर नेक्स्ट भिडियो Coming up with Surya Prakash Rawal.